साथीहरु नमस्कार, तपाईलाई फौजी युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय लगभग तपाईहरुले थम्बनेलबाट नै बुझिसक्नु भएको छ होला। आजको विषय भनेको नेपाल आर्मीको सैन्यमा हुने फिजिकलमा के हुन्छ त, फिजिकल परीक्षामा के हुन्छ र के कुरामा बढी रूपमा फालिन्छ भन्ने कुरा अन्तर्गत रहेर हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। भिडियो एकदमै छोटो हुनेछ साथीहरू, सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नु होला, किनकि तपाईँलाई यो भिडियोले धेरै नै सहयोग मिल्नेछ भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू, मैले एउटा सानो अनुरोध पनि गर्न चाहेँ। के छ भन्दाखेरि, तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहेँ। के छ भन्दाखेरि, अब अलिकति हामी यो सैन्यको सम्पूर्ण परीक्षाको बारेमा जाउँ। म त्यसमा के हुन्छ त्यो पनि भन्दै छु। एक नम्बरमा हुन्छ बियरिङ परीक्षा, दुई नम्बरमा प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, त्यस गरी तिनमा शारीरिक परीक्षा हुन्छ भने चारमा लिखित परीक्षा, त्यस गरी पाँचमा हुन्छ विस्तृत स्वास्थ्य परीक्षा, र अन्तिममा हुन्छ तपाईँको अन्तर्वार्ता होइन। यो पछि अब बिचमा म तपाईँलाई आज फिजिकल अन्तर्गत गरेर मात्र कुराकानी गर्नेछु यस भिडियोमा, किनकि मैले अगाडि नै अर्को नेपाल आर्मीको सैन्य पदमा भर्ना हुनेहरूलाई के डकुमेन्ट चाहिन्छ, के कति योग्यताहरू चाहिन्छ, सम्पूर्ण कुराहरू मैले अगाडि नै भिडियो अपलोड गरिसकेको छु एउटा बनाएर। त्यो भिडियो हेर्नुभयो भने तपाईँले जानकारी पाउनुहुनेछ साथीहरू। त्यो भिडियोको मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि राखेको छु र आई गर्नुमा पनि आइरहेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र अब अर्को मैले उमेरको पनि जानकारी गराउन चाहेँ। के छ भन्दाखेरि, उमेर भनेको चाहिँ यो चाहिँ महिला पुरुष भन्ने हुँदैन, यसमा चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननाएको हुनुपर्ने हुन्छ। त्यस गरी अब अर्को भनेको तपाईँहरूको भनेको उचाइ, तपाईँहरू सुरुमा तालिम केन्द्र छिरिसके पछाडि त्यहाँनिर भर्ना केन्द्र, तालिम केन्द्र भन्दा पनि भर्ना केन्द्र छिरिसके पछाडि तपाईँलाई त्यहाँनिर भनेको सुरुमा गइसके पछाडि तपाईँहरूको भनेको हाइट नापिन्छ। हाइट भनेको अब पुरुषको हकमा छुट्टै र महिलाको हकमा छुट्टै हुन्छ। पुरुषको हकमा चाहिँ कति हुन्छ भन्दाखेरि, उचाइ कम्तीमा पनि 5 फिट 3 इन्च हुन्छ भने महिलाको हकमा चाहिँ कम्तीमा पनि 5 फिट हुनुपर्ने हुन्छ। त्यस गरी यस पछाडि तपाईँलाई भनेको वजन नापिन्छ। अब त्यसमा के छ भन्दाखेरि, वजन भनेको अब वेट भयो। वेटमा कस्तो हुन्छ भन्दाखेरि, अब पुरुषको हकमा चाहिँ 50 केजी हुन जरुरी छ र अनि अब महिलाको हकमा चाहिँ 40 केजी भए हुन्छ। त्यस गरी साथीहरू, अब अर्को भनेको, अब त्यस गरी तपाईँहरूलाई म रोग सम्बन्धी चाहिँ अन्तिममा अब यहाँनिर तपाईँहरूलाई म यो इभेन्ट्सहरूको बारेमा भनिसकेर मात्र बताउँदैछु साथीहरू। अब त्यसमा के हुन्छ भन्दाखेरि, अब यो सिटअप होइन, पुसअप, चिनअप, 300 मिटर, यो 32 मिटर अथवा 2 माइलहरू चाहिँ कस्तो हुन्छ भने पास, उत्तम, अति उत्तम भनिन्छ। यसमा चाहिँ कति मार्क्स ल्याउने भन्ने कुराहरू तपाईँहरूमा डिपेन्ड भइसकेको छ होइन। अब यसमा के छ भन्दाखेरि, तपाईँले अब सिटअप भनेको अब महिला पुरुष अलग अलग हुन्छ। अब सिटअपमा चाहिँ के हुन्छ भन्दाखेरि, पुरुषको हकमा चाहिँ पास हुनलाई यसले कम्तीमा पनि 15 देखि 19 पटकसम्म हाल्नुपर्ने हुन्छ पास हुनको लागि मात्र होइन। त्यस गरी अर्को भनेको उत्तममा भनेको चाहिँ कम्तीमा पनि 20 पटकदेखि 24 पटकसम्म हान्नुपर्ने हुन्छ यो सिटअप चाहिँ। त्यस गरी अनि अन्तिममा भनेको अब फुलमा फुल मार्क ल्याउनको लागि चाहिँ तपाईँले कति हान्नु पऱ्यो भन्दाखेरि, 25 पटकभन्दा माथि हान्नुभयो भने चाहिँ तपाईँको फुलमा फुल मार्क आउँछ। र महिलाको लागि चाहिँ के छ भन्दाखेरि, पास हुनको लागि कम्तीमा पनि 8 देखि 11 सम्म हान्नुपर्ने हुन्छ भने अब उत्तम, त्योभन्दा अब पासभन्दा बढीमा मार्क ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 12 देखि 15 पटकसम्म हान्नुपर्ने हुन्छ। र त्योभन्दा पनि बढीमा फुलमा फुलै ल्याउँछु भन्नुहुन्छ भने चाहिँ 16 पटकभन्दा माथि हान्नुपर्ने हुन्छ। फेरि अब पुसअपमा रहेछ, पुसअप पनि यो महिला पुरुष छुट्टा छुट्टै हुन्छ, सबै छुट्टा छुट्टै हुन्छ है महिला र पुरुषलाई, किनकि बराबर हुँदैन नि त। अनि अर्को के छ भन्दाखेरि, अब पुरुषको लागि चाहिँ कम्तीमा पनि पुसअपमा चाहिँ कम्तीमा 12 देखि 15 पटक हान्नुपर्छ पास हुनको लागि। अनि अब म चाहिँ पासमा भन्दा माथि ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 16 देखि 19 पटकसम्म हान्नुपर्ने हुन्छ। त्यस गरी अब म फुलमा फुलै ल्याउँछु भन्नुहुन्छ भने चाहिँ 20 पटक हान्नुपर्ने हुन्छ। त्यस गरी अब महिलाको हकमा चाहिँ के छ भन्दाखेरि, 6 देखि 9 पटकसम्म हान्नुपर्ने हुन्छ कम्तीमा पनि पास हुनको लागि भने, त्योभन्दा बढी मार्कको लागि भनेको 10 देखि 13 पटकसम्म हान्नुपर्ने हुन्छ। त्यस गरी अब फुलमा फुल ल्याउनको लागि 14 पटकभन्दा माथि हान्नुपर्ने हुन्छ महिलाले। त्यस गरी अर्को रहेछ चिनअप, चिनअपमा चाहिँ के छ भन्दाखेरि, यो चाहिँ पुरुषको लागि मात्र हुन्छ साथीहरू, महिलाको लागि हुँदैन। अब चिनअपमा चाहिँ पुरुषले कम्ती अनि पास हुनको लागि 5 देखि 7 पटक हान्नुपर्ने हुन्छ। अब योभन्दा बढी ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 8 देखि 10 पटक हान्नुपर्ने हुन्छ भने, फुलमा फुल ल्याउँछु भन्न चाहनुहुन्छ भने चाहिँ 11 भन्दा माथि हान्नुपर्ने हुन्छ। त्यस गरी अब यहाँ अर्को रहेछ 300 मिटर दौड, 300 मिटर दौडमा चाहिँ के छ भन्दाखेरि, पुरुषको हकमा चाहिँ कम्तीमा पनि पास हुनको लागि 51 देखि 55 सेकेन्डसम्म हान्नुपर्ने हुन्छ भने, उत्तमको लागि चाहिँ योभन्दा बढी मार्क्स ल्याउँछु भन्नेको लागि चाहिँ यो चाहिँ 46 देखि 55 सेकेन्डभित्र आउनुपर्ने हुन्छ। र म चाहिँ फुलमा फुल ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 45 सेकेन्डभित्र आइपुग्नुपर्ने हुन्छ।
त्यसै गरी अब महिलाको लागि चाहिँ के छ भन्दाखेरि 56 देखि 60 सेकेन्ड भित्र चाहिँ अनिवार्य रूपमा आइपुग्नु पर्ने हुन्छ पास हुनको लागि, र त्योभन्दा बढी मार्कको लागि भनेको 51 देखि 55 सेकेन्ड र फुलमा फुल भने चाहिँ 50 सेकेन्ड भित्र आइपुग्नु पर्ने हुन्छ। त्यसै गरी अब यो 2 माइलको लागि चाहिँ अब 2 माइल अथवा 3200 मिटरको लागि चाहिँ पुरुषको हकमा चाहिँ कम्तीमा पनि पास हुनको लागि 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटसम्म आइपुग्नु पर्ने हुन्छ भने, त्योभन्दा अलिकति बढी मार्क ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटसम्म चाहिँ आउनुपर्ने हुन्छ भने, फुलमा फुल मार्क ल्याउनको लागि चाहिँ 12 मिनटभित्र आइपुग्नु पर्ने हुन्छ। त्यस गरी अब यहाँ महिलाको लागि चाहिँ के छ भन्दाखेरि 16 मिनट 1 सेकेन्डदेखि 18 मिनटसम्म चाहिँ आइपुग्नु पर्ने हुन्छ पास हुनको लागि कम्तीमा पनि। त्यस गरी अब त्योभन्दा अलिकति बढी ल्याउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ 14 मिनट 1 सेकेन्डदेखि 16 मिनटभित्र आइपुग्नु पर्ने हुन्छ भने, महिला साथीहरूले चाहिँ अब म फुलमा फुल ल्याउँछु 2 माइल दौडमा भन्ने चाहनुहुन्छ भने चाहिँ 14 मिनटभित्रमा आइपुग्नु पर्ने हुन्छ। अनि तपाईँको फिजिकलमा यति कुरा भयो, र अब अर्को भनेको अर्को अब मेडिकल टेस्टमा चाहिँ के हुन्छ त यहीँनिर म तपाईँलाई बताउनेछु। अब त्यसमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ के हुन्छ साथीहरू भन्दाखेरि, तपाईँको विशेष गरेर आँखा अब आँखा टेढोहरू भएको नहुने होइन, त्यस गरी अर्को भनेको अब नाक हुनु पऱ्यो। आँखामा चाहिँ के हुन्छ भने दुइटै आँखा पालैपालो झिम्काउन सक्नुहुन्छ दायाँ बायाँ गरेर, त्यो हुनु पऱ्यो। अनि आँखा अलिकति टेढो खालको हुनु भएन, नाक भयो। अनि त्यस गरी अब कान भयो, तपाईँको कान पनि चेक गरिन्छ त्यसमा अब के कति हुन्छ। प्रायः गरेर जाँदाखेरि सरसफाइ चाहिँ एकदम ध्यान दिएर जानु होला, म त्यति चाहिँ भन्छु। अनि अर्को कुरा भनेको ब्लड प्रेसर, यो चाहिँ ब्लड प्रेसर तपाईँहरू पनि एकदम मिडियम बनाएर जानु होला। अनि त्यस गरी अब हर्निया भयो, त्यस गरी पाइल्स भयो, प्रायः विशेषलाई पाइल्स हुन्छ, यस्तो रोगहरू भयो भने चाहिँ तपाईँलाई त्यहाँबाट चाहिँ नै स्वतः आउट गरिनेछ। त्यस गरी छाला सम्बन्धी अब विभिन्न अब छालामा हुने मुसा भयो होइन, दाँत भयो, दुबी, अब त्यस्तो विभिन्न छालाको रोगहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको अब तपाईँले दाँत पनि ख्याल गर्नुपर्छ। दाँतमा तपाईँहरूको अगाडि हेर्दाखेरि अलिकति अनुहारमा असौदो देखिने खालको अलिकति त्यस्तो खालको भयो भने चाहिँ राम्रो देखिँदैन साथीहरू, त्यही कारणले गर्दा दाँतको पनि अलिकति हेर्नुहुन्छ मेडिकलमा। त्यस गरी दाँतमा जाँदाखेरि चाहिँ तपाईँले अब अगाडिको भाग कस्तो छ, तपाईँले भरेर जानुभएको छ नि अलिकति परीक्षामा जाँदाखेरि चाहिँ नउयो हुने खालको, अनि कतिको अब कपाल फुलेकोहरू पनि हुन्छ, त्यो कुराहरू पनि ध्यान दिने साथीहरू। अनि अन्य कुराहरू विभिन्न धेरै कुराहरू छन्, खुट्टाहरू जोडिने होइन, कुद्दाखेरि लड्ने, हातहरू पन्जा नजोडिने, त्यस्तो कुराहरू पनि एकदम ध्यान दिनु होला। र बाहिर जोडिँदैन भने तपाईँ परीक्षामा त्यो कुराहरूलाई ध्यान दिनुभयो भने तपाईँले सजिलै पास गर्न सक्नुहुनेछ साथीहरू। अनि अर्को कुरा म के भन्छु भन्दाखेरि, तपाईँहरू यो अलिकति आर्मीको परीक्षा या त जुनै पनि फौजको परीक्षामा तपाईँहरू जाँदाखेरि चाहिँ के कुरा ध्यान दिनु भन्दाखेरि, आफूलाई चाहिँ कम्फर्टेबल हुने खालको तरिकाले जानु होला। कम्फर्टेबल भन्दा पनि त्यहाँनिर डिसिप्लिन अलिकति, अब मानौँ त्यहाँनिर जाँदाखेरि अब लुगा कस्तो ठाउँमा जाँदैछु होइन, अब म फर्म भर्नु आवेदन दिन गइरहेको छु, अब एक्जाम दिनु गइरहेको छु, त कपालहरू पनि त्यस्तै काट्ने, अब यो अब प्रारम्भिक स्वास्थ्य परीक्षण, अब यो फिजिकलको परीक्षामा जाँदाखेरि कपालहरू पनि टक्क काटेर छोटो, अब आर्मी कोर्टमा काटेर हुन्छ कि पुलिसमा जाँदै हुन्छ, पुलिस कोर्टमा काटेर हुन्छ कि कसरी हुन्छ, अलिकति छिटिक्क स्मार्ट तरिकाले जानु होला। अनि अब आफू अब कुन परीक्षा दिन गइरहेको छ त्यसमा कस्तो खालको कपडा चाहिन्छ, त्यो कुरा पनि ध्यान दिएर लिएर जानु होला साथीहरू। त्यो तरिकाले गर्नु भने एकदम उपयोगी र राम्रो हुन्छ भन्ने कुरा पनि तपाईँलाई यस भिडियो अन्तर्गतबाट मैले जानकारी गराएँ। अनि त्यहाँ जाँदाखेरि भित्रको डिसिप्लिन हुन्छ, अब कसरी हल्ला गर्ने, हाँस्ने, बोल्ने, मोबाइलहरू कस्तो ठाउँमा राख्ने, त्यो कुराहरू पनि एकदम ध्यान दिनु होला। तपाईँहरूको त्यहाँ छिरिसकेपछि, तालिम भर्ना केन्द्रमा छिरिसकेपछि तपाईँहरूको सुरुदेखि नै तपाईँहरूको मूल्याङ्कन भइरहेको हुन्छ साथीहरू। त्यो तरिकाले जानु होला, एकदम राम्रो तरिकाले परीक्षा दिनु होला भन्दै साथीहरू मैले जति पनि कुराहरू भने तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई फाइदा नै हुन्छ भन्ने कुरा मैले बुझेको छु, र मैले पनि लगभग भोगेकै कुराहरू तपाईँलाई बताउने हो, र मैले थाहा भएको बुझे जानेको कुराहरू बताउने हो साथीहरू। त्यही कारणले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले बुझेर गर्नु होला भन्दै, कुनै पनि कुराहरूमा कन्फ्युजन भए कमेन्टमा आउनुभयो भने मैले त्यहाँबाट पनि रिप्लाई दिनेछु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।